सद्गुरुचरणारविन्दाभ्यां नमः। यो बुद्धत्वमनादिमध्ये निधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपा शिवज्रवरदिग्दुःखाङ्कुरैकच्छिदे नानाद्रिगहनोपगूढभिमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यसतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञानेक्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्यसारथि शास्तादेव मनुष्याणां बुद्धो भगवानिति। भगवान् बुद्धका अमूल्य उपदेशहरूमध्ये अत्यन्त प्रमुख मानिएको जुन चार आर्य सत्यको उपदेश छ त्यसमा दुःख समुदाय सत्य दोस्रो हो र त्यही दुःख समुदाय सत्यलाई केलाउने सिलसिलामै हामीले द्वादश निदान जुन द्वादशाङ्ग प्रतीत्य समुत्पात पनि भन्छन् त्यसैको चर्चा गर्दै थियौँ र त्यसमा समग्रमा छोटकरीमा द्वादशाङ्ग प्रतीत्य समुत्पातको विषयमा चर्चा गरेर केही अविद्या र यसका पक्षहरूलाई पनि योभन्दा अगाडि हामीले अलिकति केलाएर हेऱ्यौँ र त्यसै प्रसङ्गमा अलिकति अगाडि अझै पनि हामी बढ्छौँ। हामीले पहिले के भनेका थियौँ भने सत्काय दृष्टि अविद्याको कारणले हामीलाई आउँछ, हामीमा भइरहेको हुन्छ र यो सत्काय दृष्टिले गर्दाखेरि नै सम्पूर्ण समस्याहरू हामीमा हुन्छन् भनेर हामीले बताएका थियौँ। र यो सत्काय दृष्टि आफैमा सबैभन्दा दुःखको मूल जरो पनि हो, सम्पूर्ण क्लेशको जरो पनि यही हो र यदि हामीले अभ्यास गर्दै गयौँ, विपस्यनाको अभ्यास गर्दै गयौँ भने यो क्लेशहरू घट्दै जाने सिलसिलामा साँच्चिकै सत्यको दर्शन हुनलाई अर्थात् सत्यको यथाभूत दर्शन हुनलाई, यथाभूत भनेको जस्तो छ त्यस्तै, त्यसलाई कुनै सिद्धान्तले प्रतिपादन गरेर दर्शन गर्ने होइन कि त्यसलाई कुनै आफ्नो संस्कारले ढाकेर संस्कारको चस्माभित्रबाट दर्शन भएर अनि दर्शन हुने होइन कि कुनै पनि कुराले नछेकेर चाहे त्यो धारणा विचार दृष्टिकोण जेसुकै होस् कुनै कुराले पनि नछेकेर जस्ताको तस्तै यथाभूत आफ्नो सामु त्यो प्रकाशित भयो प्रकट भयो भने त्यो यथार्थ यथाभूत दर्शन हो। यस्तो यथाभूत दर्शन हुँदाखेरि यो सत्काय दृष्टि चाहिँ जान्छ, त्यसले यो नष्ट हुन्छ अनि त्यसैले अथवा अर्को भाषामा भन्यो भने सत्काय दृष्टि नष्ट हुँदा यथाभूत दर्शन हुन्छ अर्थात् सत्यको दर्शन हुन्छ यसरी पनि भन्न सकिन्छ। र त्यो सत्यलाई पनि बताउँदाखेरि भगवान् बुद्धले कहिले निर्वाण पनि भन्नुभएको छ, कई सूत्रहरूमा त्यो प्रसङ्गअनुसार उहाँले शब्द प्रयोग गर्नुभएको हो। त्यस्तै तैपनि सालाखाला सत्यको दर्शन भन्ने बित्तिकै मुख्य रूपमा बुद्धका शिक्षाभित्र निर्वाणै बुझिन्छ, निर्वाणको दर्शन हुने भन्ने बुझिन्छ। निर्वाणको दर्शन हुँदाखेरि नै यो सत्काय दृष्टि जान्छ, त्योभन्दा अगाडि यो जाँदैन र जब यो जान्छ यो गयो भने यो दृष्टिसँग सम्बन्धित अन्य अरू क्लेशहरू पनि हुन्छन् ती पनि जान्छन्। जस्तो यो सत्काय दृष्टि यति महत्त्वपूर्ण छ कि यससित दृष्टि सबै चिज जोड दृष्टिसँग सम्बन्धित क्लेशहरू यससँग जोडिएका हुन्छन् र दृष्टि अरू किसिमका पनि हुन्छन्। जस्तो उदाहरणको लागि सत्काय दृष्टि त स्वयं अघि हामीले पहिले भनेका पनि थियौँ, सबै कुरालाई सत्को रूपमा देख्नु र विशेष गरेर आफ्नो पञ्चस्कन्ध आत्मा आत्मीयको रूपमा अनुभव हुने जति पनि छन् यिनीहरूलाई सत्को रूपमा देख्नु, यही नै सत्काय दृष्टि हो। र अब अझ गइयो भने धर्मात्मा अर्थात् अनुभव हुने सारा कुराहरू जति पनि छन् तिनीहरू पनि सत्को रूपमा देख्नु र अनुभवकर्ता अर्थात् जसले अनुभव गर्दैछ त्यो पनि साँच्चिकै छ सत्को रूपमा देख्नु, यो दुइटै सत्को रूपमा देख्न सकिन्छ। यहाँ धेरै प्रसङ्गहरू आउँछन् र यसमा
धेरै फस्ने कुरा पनि हुन्छन्। अभ्यास गर्ने मान्छेहरू यस्ता कुरामा यदि छुट्याउन जानेनन् र सही किसिमले सही पद्धतिबाट अभ्यास गर्दै गएनन् भने जो पनि फस्न सक्छ, विपश्यनै नाम गरेको व्यक्ति के अरे ध्यान गर्ने मान्छे पनि फस्न सक्छ। नाम विपश्यना भन्दैमा उसको अनुभूतिमा विपश्यना भइरहेकै हुन्छ भन्ने ग्यारेन्टी हुन्न। त्यो अनुभूतिमा विपश्यना भइ नै रहनको लागि ऊ यी शिक्षाहरूबाट शिक्षित पनि हुनुपर्ने हुन्छ बारम्बार, किनभने यो संस्कार भने मनमा अनादि जन्मदेखि आएको कुरा हो र यो दृष्टि जुन सत्काय दृष्टि छ यो पनि अनादि जन्मदेखि नै जमेर आइरहेको छ। त्यस कारण यसले हरेक अनुभूतिलाई हामीलाई तोड मरोड गरिदिने या अनुभूतिमा गहिरियो भने त्यो अनुभूति स्वयंलाई पनि फेरि सत्काय दृष्टिले पक्रिने, सत्को रूपमा देख्ने, सत्को रूपमा ग्रहण गर्ने यो सम्भावना जहिले पनि भइ नै रहन्छ। जबसम्म सत्काय दृष्टि रहन्छ तबसम्मको जति पनि गहिरा अनुभूति छन् ध्यानका ती सबै अनुभूतिमा त्यही सत्काय दृष्टिले पक्रेर त्यसलाई सत् अनि त्यसपछि नित्य शाश्वत यस्तो खालको अनुभूति गराउने या अनुभूतिको रूपमा देखा पार्ने सम्भावना भइरहन्छ, देखा पारिरहेकै हुन्छ। त्यस भएको हुनाले त्यसलाई भत्काइरहनु नै पर्ने हुन्छ। त्यो भत्काउन अहिलेदेखि नै सिकिएको छ भने त्यो भत्काउन जानिन्छ अनि जानिने भएकोले गहिरिँदै जाँदाखेरि पनि सँगसँगै भत्काउने काम पनि गर्दै गइन्छ। अनि त्यसैले कहिले पनि नअडिएर नरोकिएर सम्पूर्ण अनुभूतिहरूमा चित्तको पकड अर्थात् सत्काय दृष्टिलाई काट्दै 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 अगाडि जान सकिन्छ। त्यसरी गइराख्ने व्यक्ति हो भने त्यसले अब अभ्यास सही ढङ्गले गरिराखेका हुन्छ भन्नु पाइन्छ, भन्नु मिल्छ। त्यसरी भत्काउने काम गरिरहेको छैन, अनुभूतिमा मात्रै डुबेर बसिरहेको छ या अनुभूतिमा मात्रै रमाउँछ या अनुभूति मात्रै खोज्छ, त्यस्तो छ भने सामान्यतया व्यक्ति फस्ने एकदमै डर हुन्छ। ध्यान गर्दै गएपछि अब ध्यान हेरेर ध्यानैको विषयमा पनि हामीले अलिक विस्तारमा चर्चा गर्नु त बाँकी नै छ। मार्गको यो सत्का यो चार आर्य सत्यको विषयमा जब हामी मार्गको कुरा गर्छौँ त्यही बेलैमा फेरि मार्गको व्यवस्थाको पनि चर्चा गर्नुपर्छ। त्यो बेलामा हामीले ध्यानको विषयमा पनि अलिकति विस्तारमा चर्चा गरौँला। अहिले खालि प्रसङ्गले कहिलेकाहीँ यी कुराहरू आउँछन्। त्यसैले ध्यानमा अभ्यास गर्दाखेरि अब विपश्यना खालको ध्यान गरेको भए यो महत्त्वपूर्ण हुन्छ। विपश्यना खालको ध्यान नगरेर चित्तलाई एकाग्र बनाउने खालको मात्रै ध्यान गरेको भए त्यो समथ खालको ध्यान हुन्छ, त्यसमा यो कुरा आवश्यक हुँदैन। त्यो भनेको यसै पनि चित्तलाई अड्याउने हो, अनुभवमा जति सकिन्छ गहिरिने हो र एकाग्र भएर आलम्बनमै मन अड्याउने हो। त्यस भएकोले त्यहाँ गहिरिन मिल्छ, त्यहाँ सही किसिमले गहिरियो भने केही आपत्ति छैन। तर विपश्यना खालको ध्यान हो भने सत्यको दर्शन गर्ने कुरासँग सम्बन्धित हुन्छ। सत्यको दर्शन गर्नको लागि यो सत्यको दर्शन हुनबाट रोक्ने कुरालाई चिर्न सक्नुपर्छ। त्यो चिर्ने तरिकालाई के भन्छ भने प्रतिवेद भन्छ। वेदन भनेको छेड्ने हो, भित्र घुसेर त्यसलाई छेड्ने चिर्ने नै हो। अब प्रति भनेको त अभ्यासमै प्रत्येक व्यक्तिले आफूले हरेक आलम्बन प्रति वेद गर्दै जानुपर्ने अर्थात् छेडेर हेर्दै जानुपर्ने भएको हुनाले प्रतिवेद हो। प्रतिवेदको धेरै अर्थ हुन्छ तर पनि यहाँ अहिले सन्दर्भमा त्यही अर्थ हो। प्रतिवेद गर्नु भनेको सत्यलाई भित्र छेडेर देख्ने किसिमले भित्र घुस्नु, हेराइ हेराइको मोडमा मनलाई राखेरै घुस्नु, यो हो प्रतिवेद गर्ने तरिका गर्नुपर्ने। त यसरी गर्दाखेरि जे अनुभवमा हामी गइरिन्छ, अनुभव त अब भित्र गएपछि त नयाँ अनुभव हुन्छ, त्यो नयाँ अनुभवमा छिरिन्छ। जस्तो अब हामीले वेदनालाई हेरेका छौँ भने वेदनाभित्र हामी केन्द्रित हुन्छौँ, जस्तो वेदनानुस्मृति भने त्यो वेदनालाई नै हेरिराख्या हुन्छ। वेदनामा गहिरिँदै गहिरिँदै गएपछि वेदनाको सुखा वेदना या दुःखा वेदना या अब न दुःखा न सुखा अर्थात् अदुःखा सुखा या उपेक्षा वेदना चिनिराखिया हुन्छ। त ती चिनेकै वेदनाहरूमा पनि सामान्यतया दुःखा वेदना आए झर्को लाग्ने, दिक्क लाग्ने, मन नपर्ने भएकोले चित्त भाग्न खोज्छ, त्यस्तो खालको प्रतिक्रिया हुन्छ। तर सुखा वेदना आएको भए चित्त रमाउँछ, त्यसैमा अडिन कोसिस गर्छ र त्यसैलाई पक्रिन थाल्छ। त्यसैले पक्रिने काम दुःखा वेदना आउँदा पनि त्यसलाई हटाउने इच्छा
त्यो नआओस् भन्ने चाहना त्यसप्रतिको द्वेष यसलाई पक्रेर आलम्बन गरिरहेको हुन्छ र त्यो दुष्टचित्त हुन्छ दूषित चित्त हुन्छ भने सुखा वेदना आएको रहेछ भने ती सुखा वेदनालाई पनि पक्रेर त्यसैमै त्यसलाई रहिराख्न कोसिस गर्छ अनि त्यसो भएकोले त्यसलाई पनि पकड गर्छ त्यसैले पक्रिने प्रवृत्ति त जस्तो वेदना आउँदा पनि हुनसक्छ त्यो खतरा जहिले पनि छ त्यो पक्रिने त चित्तको प्रवृत्ति हो त्यो वेदना स्वयं अनुभव हुन्छ त्यो अनुभव मात्रै हो तर त्यो अनुभवलाई कस्तो रूपमा लिने त्यतिखेर अनुभव भइरहेको बेलामा त्यो अनुभव कुन खालको लाग्छ हामीलाई र त्यो त चित्तले अनुभव गर्ने हो फेरि त्यही वेदनै पनि स्वयं वेदना आफै पनि चित्त चैतसिक हो वेदना चित्तकै वर्गमा एउटा अर्को फेरि पक्ष छ जसले विशेष किसिमको लक्षणहरू विशेष किसिमको अवस्थाहरू महसुस गरिरहन्छन् थाहा पाउँछन् जान्दछन् चित्त र सँगै आउने चैतसिक पनि हुन्छन् ती चैतसिक पनि धेरै हुन्छन् ती चैतसिक भनेकै के हो भने चित्तसित सँगै उत्पन्न हुने चित्तसित सँगै लय हुने अर्थात् निरोध हुने र चित्तले जे पक्रिन्छ त्यही आलम्बनलाई नै पक्रिने त्यस्तै खालको स्वभाव भएको हुन्छन् ती चैतसिक भनेका तैपनि ती चैतसिकको मुख्य कार्य के हो भने विशेष अवस्था या विशेष लक्षणलाई ग्रहण गर्ने हो आलम्बनको विषयमा त्यो हो चित्तले शुद्ध आलम्बनको उपस्थिति मात्रै ग्रहण गरिराखेका हुन्छ यो फरक हुन्छ यिनीहरूको काम अलिकति त्यसैले अब वेदना स्वयं चैतसिक हो विशेष अनुभव मात्रैलाई समातिराखेका हुन्छ तर अब त्यसका विशेषताहरू अरू सबै संस्कारमा आधारित भएर अनि हाम्रै अन्य चैतसिकहरूले ग्रहण गर्दै गइरहेको हुन्छन् र त्यसमा दृष्टि पनि एउटा त्यस्तै खालको चैतसिक हो त्यसले के गर्छ भने त्यसलाई पक्रिने प्रवृत्ति राख्छ र साँच्चैकै अस्तित्वमा छ भन्ने नै विश्वास गरिराखेका हुन्छ यो सँगै आउँछ त्यसो भएको हुनाले हरेक ध्यानको अनुभूतिमा हाम्रो त्यसलाई पक्रिने प्रवृत्ति रहन्छ र त्यसलाई काट्न जानिएन भने अब त्यो विपसेना भएन विपसेनाबाट त्यो चिप्लियो त्यो हुने बित्तिकै त्यस्तो ध्यानले हामीलाई मुक्तितिर लग्दैन अगाडि त्यसो भएकोले यो त हरेक पाइला पाइलामा आफूले सिक्दै र अभ्यस्त हुँदै र अगाडि बढ्दै हामी जानुपर्छ त्यसरी जान सकिएन भने आलम्बनमा त गइरहन सकिन्छ ध्यान लामो समयसम्म गइरहेर गर्दै गयौँ भने मन एकाग्र हुने र त्यसैमा गहिरेर घुस्दै जाने सम्भावना हुन्छ र त्यसकारण आलम्बनको पनि गहिराई खुल्दै जाने यो सम्भावना पनि हुन्छ र आलम्बन सूक्ष्म हुँदै जाने पनि सम्भावना हुन्छ ती वेदनाहरू पनि अति सूक्ष्म वेदनाहरू पनि थाहा पाउँदै जान सकिन्छ त्यो सबै चिज हुन्छ तैपनि यिनीहरूको यथाभूत स्थिति के हो त्यो चिन्ने भनेर भित्रदेखि नै चित्तलाई नपक्रिने र जस्ताको तस्तै देखिने यो मोडमा पहिलेदेखि नै तालिम दिएन भने यहाँ हामी चुकिन्छ त्यो चुक्ने बित्तिकै हाम्रो त्यतिखेर त्यो क्षणमा या ती कति मिनटसम्म त्यो विपसेना नभइरहेका हुनसक्छ हामीले गरिराखेका विपसेना हुनसक्छ भन्ने नामको ध्यान हुनसक्छ तर अभ्यास विपसेना नबनिराखेका हुनसक्छ र हरेक सन्ध्यामा बिहान बेलुका अभ्यास गर्दा यदि त्यस्तो भइराखेका क्षणहरू धेरै छन् भने फल प्राप्तिमा अर्थात् हामीलाई पछि परिणाम आउने बेलामा यो सत्कार दृष्टि काटिएको हुँदैन या काटिने मामलामा धेरै ठुलो झट्का जोड हाम्रो अभ्यासमा परेको हुन्न धेरै त अनुभूतिमै डुब्ने अनुभूतिमै रमाउने काम मात्रै भइराखेका हुनसक्छ अनि त्यस्तो यदि भइरहेको रहेछ भने हामीले 20 वर्ष विपसेना नामको ध्यान गरिराखेका हुनसक्छौँ तर अनुभूतिमा पकड गर्ने प्रवृत्ति हाम्रो खासै नकाटिएको हुनसक्छ त्यो भएमा सत्कार दृष्टि जाँदैन त्यसैले हामीले उही विपसेना गरेको खै केही पनि भएन भन्ने कुरा मात्रै आउँछ त्यो भनेको सही किसिमको विपसेना नभएको मात्रै हो विपसेना साँच्चैकै सही किसिमको भयो भने काटिँदै जान्छ र दृष्टि पनि भत्किँदै जान्छ त्यसकारण यस्तो हुन्छ त्यसैले यो सत्कार दृष्टि ध्यानीका लागि त एकदमै महत्त्वपूर्ण विषय हो र विशेष गरेर मुक्ति चाहने व्यक्ति छ भने आफ्नो सत्कार दृष्टि चिन्नु ध्यानमा पनि त्यसलाई चिन्नु त्यसलाई भत्काउनु र ध्यानबाट जागेपछि पनि त्यसको विषयमा सुशिक्षित भइराख्नु र आफ्नो अनुभूतिलाई पृष्ठलब्धको अवस्थामा पृष्ठलब्ध भनेको ध्यानबाट जागेको अवस्था त्यसमा पनि त्यसलाई केलाइरहनु सिक्नु एकदमै महत्त्वपूर्ण हुन्छ यो गर्न हामीले सिकिराखेका छैनौँ भने हाम्रो अभ्यास सही हुन्न त्यसकारण दुःख
निरोधगामी प्रतिपदा बन्दैन अर्थात् दुःखलाई निरोध गर्नतिर हामी जाने जुन मार्ग हो भगवान बुद्धले सिकाएको त्यो मार्गको सही अभ्यास बन्दैन त्यो नबन्ने बित्तिकै हाम्रो समय मात्रै खेर जान्छ यो हामीले सँगै बुझ्नुपर्छ र अब अघिको हाम्रो प्रसङ्ग के भने सत्कार दृष्टि त्यसकारण अति महत्त्वपूर्ण हो अनि यससित आउने दृष्टिका अन्य अघि हामीले भन्न खोजेका अरू दृष्टि पनि हुन्छन् जस्तो अन्तग्रह दृष्टि सत्कार दृष्टि एउटा हो यो मूल हो जरो हो तर सँगै यसैसित आउने अन्तग्रह दृष्टि अनि त्यसपछि मिथ्या दृष्टि दृष्टि परामर्श शीलव्रत परामर्श अनि विचिकित्सा धेरै छन् यो सत्कार दृष्टिको वरिपरि आउने यो दृष्टिका परिवारहरू त यी सबै परिवारहरू के हुन् भने दृष्टिकोणसँग सम्बन्ध राख्छन् जस्तो उदाहरणको लागि अन्तग्रह दृष्टि यसले के गर्छ भन्दाखेरि अन्तलाई पक्रिन्छ यो विशेष भयो दृष्टि भएकोले दृष्टिको अर्थ केही न केही दृष्टिकोण जमाउनु हो सोझो भाषामा नेपाली भाषामा सरल ढङ्गले दृष्टि दृष्टि भन्यो भने के भने अरू दृष्टिकोण हामीले दृष्टिकोण त जसले पनि भन्छौँ यो यसो मेरो दृष्टिकोण यस्तो छ भनेकै के हो भने मैले केही विचार राखेको छु र त्यो विचार सत्य हो भन्ने मलाई लाग्छ मेरो विश्वास छ र त्यही विश्वासमा म अडिन्छु र त्यसलाई म पक्रेर बस्छु र मेरो धारणा त्यही नै हो तिमीले मान नमान तिमी पत्याऊ नपत्याऊ यो त मेरो दृष्टिकोण हो त्यस कारण मलाई यही ठिक लाग्छ म यसरी नै चल्ने हुँ भन्ने अहङ्कार र त्यही अभिमान र त्यही गर्व नै हो नि दृष्टिले हाम्रो दृष्टिकोण भनेको तेरो दृष्टिकोण के छ यो विषयमा भन् त भन्दा हामी फुर्तीसित गजबसित मेरो दृष्टिकोण यो हो भन्दाखेरि हामी कति गर्वको गौरवको महसुस गर्छौँ र आफ्नो दृष्टिकोण प्रस्तुत गर्छौँ व्यवहारमा गरिन्छ त्यो ठिकै हो तर पनि के भने यो दृष्टिकोण एउटा विचार व्यक्त गरेको बेलाको दृष्टिकोण भयो तर विचार व्यक्त नगर्दा पनि हाम्रो मनमा दृष्टि आइरहेकै हुन्छ यस्तो हुनुपर्छ म त यस्तो गर्ने मान्छे म त यहाँ पढाउने मान्छे अथवा म त फलान यस्तो काम गर्ने मान्छे मैले यसले भन्दैमा मान्नुहुन्छ र हुन्न नि म त यस्तो गर्नुपर्छ म त यो छोराको बाउ हुँ यसले भन्ने बित्तिकै मैले यहाँ टेर्ने यसले जे माग्यो त्यही मैले दिइहाल्ने होइन नि यसले मैले भने मान्नुपर्छ यो त मैले जन्माएको छोरो हो विभिन्न दृष्टिकोण हुने सबै एउटा एउटा विचार मनमा लिने त्यो विचारलाई सत्य ठान्ने त्यही सत्य ठानेको दृष्टिकोण जमाउने र अनि त्यही जमाएर त्यसपछि आफूलाई यस्तो हुँ उस्तो हुँ अनि विभिन्न किसिमको लेप लगाउने आवरण लगाउने र अनि विचारै विचार धारणाको श्रृङ्खलामा आफ्नो अस्तित्व बोध गरेर बस्ने आफैले छुँ यस्तो हुँ उस्तो हुँ यी सम्झेर बस्ने म भनेकै त्यही हो वास्तवमा यो म भनेकै यो आत्मा आत्मीय भन्दाखेरि केलाउँदै गयो भने त्यो म के हो कस्तो हो कहाँ हुन्छ भनेर खोतल्दै जाँदा त यस्तै एउटा विचार मात्रै हुन्छ एउटा विचार हुन्छ त्यो विचारलाई बारम्बार दोहोऱ्याइएको हुन्छ बारम्बार त्यसलाई एउटा दृष्टिले पक्रिराखिएको हुन्छ अनि त्यही दृष्टिकोण बनाइन्छ अनि त्यसै अनुसार फेरि अनुभूति पनि गरिन्छ त्यो साँच्चीकै जस्तो पनि लाग्छ त्यसमा आँच आयो भने ठेस लाग्छ अनि क्रोध आउँछ रिस उठ्छ या राग आउँछ क्लेशहरू जाग्छन् सबै संसारै त्यसैबाट खडा भइरहेको हुन्छ नत्र यसो कोट्याउँदै गयो भने त त्यो विचार मात्रै रहेछ र त्यही विचारै मात्रै पनि अलिक कोट्याएर हेऱ्यो भने अस्तित्व हिँड्छ विचार पनि साँच्चीकै सत् साँच्चीकै भएको स्वतन्त्र सत्तावाला होइन त्यो विचार त धेरै कुरामा भर परेर आएको हुन्छ खुद आफै विचार पनि स्वतन्त्र अस्तित्ववाला त हुँदैन त्यही आफै विचार पनि सत् अपरिवर्तनशील नित्य शाश्वत भन्ने हुँदैन त्यो विचार त विभिन्न कारण परिस्थिति हेतुका आधारमा आएको हुन्छ म घरमा गएँ घरमा मेरा बालबच्चा छन् भने त्यो बेलामा मेरो विचार म एउटा बाउ हुँ म घरको अभिभावक हुँ गार्जेन हुँ त्यस कारण यो सबै घरको रेखदेख मेरो अनुसार हुनुपर्छ या वा त्यहाँ म अर्कै आउँछ त्यही विचार त्यहाँ छिर्ने बित्तिकै त्यो खालको म को अनुभूति हामीलाई एकदम बढी बलियो तड्काको रूपमा हुन्छ त्यस्तै अब अफिसमा गएँ भने म के हो के कर्मचारी छु कि के काम गर्ने मेरो के पोस्ट छ पोजिसन छ त्यो बमोजिमको म यो त्यो बस अथवा यस्तो उस्तो होइन सिइओ एक्जिक्युटिभ अफिसर यताउता के होला त्यो हुँ भन्ने हुन्छ त्यहाँ रहन्जेल त्यो म बलियो हुन्छ र त्यहीसँग सम्बन्धित दृष्टिकोण त्यहीसँग सम्बन्धित विचार मैले भनेको कर्मचारी मभन्दा जुनियरले माने कि मानेन मैले अर्काको त्यसले गर्छ कि गर्दैन मलाई यसले ठाडे जवाफ दियो कि के हो विभिन्न किसिमको त्यो मेरो म भन्ने नै त्यहाँ अर्कै अनुभवमा आइरहेको हुन्छ त्यस्तै हरेक ठाउँमा साथीभाइसित खेल्दाखेरिको म अर्कै म हो
त्यही एउटा विचार हो त त्यो पनि एउटा एकमात्र अपरिवर्तनशील विचार होइन त्यो विचार आफैमा अत्यन्त अलग अलग विचार हो त्यसलाई नै हामीले म भन्ठानिरहेका हुन्छौँ त्यसैले कोट्याउँदै गएमा यो त अहिले सामान्य भयो ध्यानै गरेर एकदम गहिराईमा हेर्दै गयौँ भने पनि यो म कहाँबाट आउँछ म कसरी छ कहाँ छ हेर्दै हेर्दै गयो भने विचारै मात्रै हुन्छ त्यो विचारभन्दा धेरै ठुलो अर्को केही पनि हुन्न र त्यही विचार पनि हेर्दै गयो भने त्यो विचार पनि फेरि विभिन्न अरू कारण सामग्रीबाट आइरहेको हुन्छ अनि त्यसैले यो आफै स्वतन्त्र सत्तावाला यहाँ केही चिज पनि यहाँ पनि फेला पर्दैन बाहिर पनि फेला पर्दैन र कतिखेर कतै पनि फेला पर्दैन चित्तलाई सूक्ष्म अति सूक्ष्म जति सूक्ष्म तहमा लगेर हेरे पनि वास्तवमा यो केही पनि खासै फेला पर्दैन त्यसैले यो छ भन्ने हामीले विश्वास गर्नु सत्ता यहाँ हुन्छ यहाँ छु भन्ने हामीलाई लाग्नु यो सबै चाहिँ हो बालबुद्धि हो र चाहिँ नि नागार्जुनले यसलाई प्रष्ट पार्नलाई के भन्नुभएको छ भने रिक्त मुष्टि प्रतिकाशम अयथार्थम प्रकाशितम अर्थात् रित्तो मुठी खोलेर देखाए जस्तो हो कि यो अयथार्थ देखाएको हो अर्थात् कसैले भनौँ न बच्चालाई हामीले गर्छौँ यो उदाहरण के हो भने बच्चालाई हामीले यहाँ मुठी पारेर ए यहाँ चाहिँ मैले चाहिँ नि के है यहाँ धेरै नगर म चाहिँ दिन्न नि नत्र फेरि यहाँ केही चिज मैले ल्याएछु फेरि म यहाँ धेरै कचकच गरेर पनि म दिनेवाला छैन भनेपछि तुरुन्तै बच्चाले के विश्वास गर्छ यहाँ चक्लेट ल्याएको रहेछ बाउले भन्ठानिहाल्छ त्यसपछि होइन होइन त्यो केही छैन भने पत्याउँदैन उसले अनि मैले भनेको मात्रै हो भन्यो भने पनि पत्याउँदैन त्यसपछि उसले कुनै हालत पनि मान्दैन अनि होइन ल केही छ त हेर त छ छ होइन भने ल ल गर्दा एउटा आउँला कोट्या भन्यो हेर त होइन अझ त्यहाँ भित्र छ यहाँ देखेन अझ छ ल ल अर्को ल भन्दा अर्को को आउँला कोट्याए अझै पनि छैन अब त मान भन्दा अझै पनि गर्दा गर्दा सबै आउँला कोट्याउँदाखेरि वास्तवमा केही पनि छैन यहाँ साँच्चै केही पनि रहन्छ अघि भनेको थियो यहाँ केही पनि छैन खालि मुठी मात्रै पारेको रहेछ भन्दा उयो रित्तो मुठी पारेको जस्तै मात्रै हो त्यो रित्तो मुठीलाई हामीले बलियो गरी पार्यौँ भने डरलाग्दै मुठी देखिन्छ अति कडा हुन्छ नसा नाडी नै हातका दुख्छन् र साँच्चीकै यहाँ केही छ भन्ने अरूले विश्वास गरिराखेका हुन्छ तर साँच्चीकै हेऱ्यो भने केही पनि हुन्न यो यहाँ छैन रित्तो मुठी हो त्यस्तै यो म भन्ने पनि रित्तो मुठी हो यो म भन्ने चिज कतै पनि छैन त्यसैले अनात्मा हो नि म भनेको आत्मा हो र त्यो चिज कतै पनि खोतलेपछि हेरेपछि निहालेपछि अत्यन्त गहिरो समाधिमा प्रवेश गरेर समेत हेर्दाखेरि पनि म कतै पनि हुन्न यो त्यसैले यही नभएको चिजलाई छु भन्ने देखेको हुनाले अनि या विश्वास गरेको हुनाले अब राग द्वेष आदि आए सम्पूर्ण ज्वरो त्यहीँबाट सुरु भएको हो घुमी फेरि यही कुरामा आइपुगिन्छ त्यस भएकोले हेर्ने तरिकामा यो नदेख्ने नै सत्य देख्ने हो त्यसैले यो मोडमा हामी ध्यानमा लग्न हामी सिक्यौँ भने चाहिँ अनुभूति हामीलाई सत्कार दृष्टिलाई काट्ने खालको हुन्छन् होइन भने यो दृष्टि जाँदैन त्यसैले अब यसरी यी दृष्टिले देख्ने सिलसिलामा हामीले के पक्रिन्छ त यो पक्रिने कुरालाई दृष्टि भने हो अघि हामीले प्रसङ्ग किन कोट्याएको यो भने दृष्टिकोण भनेर हाम्रो सामान्य भाषामा जुन बताइन्छ त्यही नै सबभन्दा ठुलो कुरा हो भन्नलाई हो तर अब हामी सामान्य भाषामा भनेको दृष्टिकोण त अब यही अघि भने जस्तो विचार धारणाको कुरा मात्रै हो तर अब यहाँ दार्शनिक रूपमा र बन्धन र मुक्तिको सन्दर्भमा र साँच्चैकै दुःखबाट तर्ने या संसारमा सदाकालको लागि फस्ने भन्ने सम्बन्धमा आउँदाखेरि साँचो पनि यही दृष्टिमै मात्रै छ त्यसकारण दृष्टि सबभन्दा ठुलो ज्वरो हो यो दृष्टि मनमा जम्यो संसार अर्थात् बन्धन दृष्टिबाट मुक्त भयो अर्थात् दृष्टि खोलियो दृष्टि छैन दृष्टि मेटियो ए संसारबाट मुक्ति निर्माण त्यस कारण दृष्टि नै यो अब संसारमा हामी फस्ने कि फ्याट्टै संसारबाट बाहिर निस्किने भन्ने कुराको साँचो हो त्यसो भएकोले दृष्टि केही पनि नबनाउनु नै मुख्य कुरा हुन्छ अनि अब दृष्टि केही पनि नबनाउनु त सिक्नुपर्छ
वर्षौंको अभ्यासले मात्रै दृष्टि नबनाउन जानिन्छ त्यसै जानिँदैन किनभने जन्मौँ जन्म एक जन्म मात्र होइन कल्पौँ कल्प त्यो पनि एक कल्प मात्र होइन लाखौँ अनगिन्ती अनादि कल्पदेखि नै हामीले दृष्टि बनाउन सिकेर आएको हुनाले यो भत्काउनु चाँडो हुँदैन त्यसैले अलि धेरै उपाय कुशल ढङ्गले हामीले अभ्यास गर्नुपर्छ समय दिनुपर्छ अनि मात्रै यसलाई भत्काउन सकिन्छ सिकिन्छ तर अब त्यही भत्काउनलाई पनि पहिले चिन्नुपर्छ अलि मोटा मोटा भद्दा दृष्टि हामीले चिन्न सिक्यौँ भने अनि केही त हामी व्यवहारिक रूपमा पनि हामीले विचार धारणाले पनि भत्काउन सकिन्छ अनि गहिराईमा जानलाई ध्यानै चाहिन्छ त्यसो भएकोले अनि अब मूल रूपमा मोटामोटी दृष्टिहरू बुझ्नलाई कसरी बुझ्ने भन्दाखेरि अनि अरू दृष्टिका फ्यामिली दृष्टिका परिवारहरूलाई थाहा पाउने हो त्यसमा दोस्रो के हो भन्दा त्यही अघि भनेको अन्तग्रह दृष्टि हो अन्तग्रह दृष्टि भन्ने बित्तिकै अन्तलाई पक्रिने दृष्टि यही यो अन्तलाई पक्रिने भन्ने बित्तिकै दुईवटा अन्त आउने भए एउटा शाश्वत अन्त एउटा उच्छेद अन्त यी दुई किसिमका अन्तलाई मुख्य रूपमा हाम्रो चित्तले पक्रिने भएकोले यसलाई अन्तग्रह दृष्टि भन्छ अब यसको विषयमा हामीले फेरि अर्को पटक अलि विस्तारमा हामी चर्चा गरौँला आजलाई हामी यही अन्तग्रह दृष्टि पनि यो दृष्टिभित्र पर्छ भन्ने सम्म बुझेर हामी आजलाई टुङ्ग्यौँ अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषः जरारुजा मृत्युमहोर्मी संकुलात् समुद्धरेयं भवसागरा जगत्।